हेलो गाइज, वेलकम टु माई न्यू भ्लग। म चाहिँ यहाँ आज इक्जाम कस्तो आज के भन्नु 3-4 दिन भइसक्यो म इक्जाममा आएको। म चाहिँ हजुरहरूलाई हिजो अस्ति नै इक्जामको भ्यू देखाइदिन्छु भन्थेँ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो है, फर्स्ट आजबाट सुरु गरेको मैले भ्लग गराउनलाई बनाउन। अनि म चाहिँ आज अस्ति कस्तो आज मात्रै आउँछ कि हिजो अस्ति नै 3-4 दिन भइसक्यो म आएको। हिजो अस्ति हजुरहरूले यो इक्जामको भ्लग देखाइदिन्छु भन्थेँ, अनि देखाउनै पाएको थिएन। आज चाहिँ म देखाउँछु। उहाँ हुनुहुन्छ मेरो दिदी होइन, उहाँ पनि मोबाइल गरिराख्नु भएको। अब म हजुरहरूलाई फेरि आजको यो इक्जामको भ्यू देखाइदिन्छु कस्तो लाग्छ हजुर इक्जाम। कोही यहाँ इक्जामको मान्छे हुनुहुन्छ भने यो इक्जाम हो भनेर कमेन्ट गर्नु होला। इक्जाम हामी चाहिँ यस्तो कि हामी चाहिँ इक्जामको मेन टर्ममा बस्छौँ। म चाहिँ माथि छतमा गएर नि देखाइदिन्छु नि हजुरहरूलाई। यहाँ चाहिँ अहिले तल नचढी यहाँ भर्याङमा आएर चलाउनु हुन्छ। यस्तो छ गाइजहरू, के गर्नु। म चाहिँ यहाँ देखाउँछ है हजुरहरूलाई। यो छु टर्ममा बस्छौँ क्या मेरो इक्जामको मेन टर्ममा। यहाँ चाहिँ आर्मी क्याम्प पनि छ, आर्मी क्याम्प। यो चाहिँ ल देखाउँछु म हजुरहरू। यहाँबाट चाहिँ प्रस्तुत देखाएन, यो चाहिँ तलबाट देखाइदिन्छु अहिले। यो सुर्खेत बजार चाहिँ हेर्नु, हामी टर्ममा बसेको कारणले देखिन्छ कि सुर्खेत बजार, अनि सुर्खेत भ्याली नै देखिन्छ। अनि त्यति अहिले उता उता खोइ पो के पो ला देखियो त। हामी चाहिँ टर्ममा बस्छौँ कि टर्ममा यस्तो छ। यहाँ चाहिँ यो चाहिँ इट्रामी गाउँ हो। यहाँ चाहिँ कुखुरा पालन, हामी बस्ने घरमा कुखुरा पालेछन्। अनि म चाहिँ बिस्तारै यहाँतिरको गाउँका मान्छेहरूसँग पनि घुलमिल त भएको छैन, घुलमिल भयो भने देखाउँछु हजुरहरूलाई। म चाहिँ पटक पटक आइरहेको छु। आर्मी क्याम्प चाहिँ यो है, यस्तो चाहिँ यहाँ चाहिँ आर्मी भएका मान्छेहरू हुन्छ नि त, कोही अब डेलिभरीहरू हुन्छ नि त, अब तिनीहरू बस्नलाई आर्मीहरूको खोइ त अब त्यस्तै हो क्या जस्तो लाग्छ। यहाँ चाहिँ सानो सानो बच्चाहरू हुन्छन्। यो हो आर्मी क्याम्प, त्यो माथिको र त्यो यो आर्मी क्याम्प। यहाँ चाहिँ इटाममा फेरि